सायद मैले सकाइसकेँ। तपाईहरुले अब त्यसलाई याद गर्नुहोस्। क्यूब नम्बर क्यूब गर्दाखेरि भनेको कस्तो हुन्छ भन्दाखेरि यानी अब 12 को क्यूब, 22 को क्यूब, 32 को क्यूब जुनसुकैको क्यूब गर्दा पनि पछाडी कति आउनुपर्छ? 8 आउनुपर्छ। 8 आउनुपर्छ भने यहाँनेरि पछाडी 2 भएको नम्बरको क्यूब गर्दा पछाडी 8 आउने रहेछ। त्यसले गर्दा पछाडी 2 भएको नम्बरलाई टिक लाउने। त्यसैगरी यसमा हेर्नु हो भने पछाडी 6 भएको नम्बर छ। 6 भएको नम्बर क्यूब आउने भनेको 216 आउने 6 को क्यूब भने पछाडी 6 भएकै नम्बरको क्यूब गर्दाखेरि पछाडी 6 आउने रहेछ। त्यसले गर्दा यहाँनेरि पछाडी 6 भएकै नम्बर खोज्ने, टिक लगाउने। यति गरेपछि तपाईहरुले क्यूब नम्बर क्यूब पत्ता लगाउने तरिका चाहिँ जान्नु है। यति भएपछि अब हामी त्यसमा यो टपिकको खास यो कुरा हामी टपिकको पढ्ने कुरा हुँदैन। हामी नर्मली पढ्दैन कुराहरु। तर मैले तपाईलाई यो भनिराख्दाखेरि तपाईलाई केही गरी इक्जाममा कतै सोध्नु कुनै ठाउँमा काम लाग्छ भनेर मात्र गरेको। अहिले तपाईले याद गरेर राख्नु छ क्यूब नम्बरहरु कति हुन्छ त्यो चाहिँ हामीलाई चाहिन्छ। सिरिज एन्ड एनालोजी क्लासिफिकेसन जेसुकै पढ्दा पनि तपाईलाई क्यूब नम्बरहरुको कुरा चाहिँ चाहिन्छ। त्यसलाई याद गरेर राख्नुस्। अब हामी आजको टपिक नम्बर सिरिज एन्ड एनालोजी यसमा कन्टिन्यू गरौँ। 2-4 वटा क्वेशनहरु म तपाईलाई दिन्छु र क्वेशन दिनुभन्दा अगाडि मैले अगाडि भनिहालेँ तपाईले सबभन्दा अगाडि के याद गर्नु पर्यो भने नम्बर सिरिज एनालोजी हामीले जुन गर्दै छौं नम्बर सिरिजमा कुनै सबभन्दा अगाडि तपाईले के हेर्ने भने दिएको नम्बरहरु केही प्रपर्टी छ कि केही कमन प्रपर्टी छ कि भनेर तपाईले हेर्नुपर्छ। भनेको मतलब हुन्छ है। अब मानौ तपाईलाई 4 दियो, त्यसपछि 9 दियो, 16 दियो, 25 दियो। हेर्नुस् है। अब यसरी नम्बर दियो भने तपाईहरु सबै जनालाई थाहा छ नि। यो भनेको 2 को स्क्वायर, भनेको 3 को स्क्वायर, भनेको 4 को स्क्वायर, भनेको 5 को स्क्वायर भनेपछि यो सिरिज के भइराछ भन्दाखेरि एउटा एउटा नम्बर बढ्दै बढ्दै एक-एकले बढ्दै गएको नम्बरहरु स्क्वायर गर्दै गएको छ भनेर हामीले बुझ्न सक्छौं। भनेपछि अब यो पहिला सुरुमा के हेर्ने भन्दा नम्बर कस्तो खालको नम्बर हो, के प्रपर्टी बोकेको नम्बर हो, प्रपर्टी बोकेको नम्बर होइन कि कुनै यस्तो स्पेसिफिक प्रपर्टी छैन भने हामी त्यो सिरिजमा डिफरेन्सहरु हेर्न थाल्छौं। कतिको फरकले बढिरहेछ भनेर हेर्न थाल्छौं। तर कुनै एउटा स्पेसिफिक प्रपर्टी छ स्क्वायर नम्बर, क्यूब नम्बर, प्राइम नम्बर त्यस्तो केही छ भने पहिला सुरुमा तपाईहरुले त्यसलाई हेर्नुपर्छ र त्यसपछि बल्ल हामी अगाडि बढ्छौं। जस्तो अब यो सिरिजमा यसरी गएको छ भने अब 6 को स्क्वायरको पालो आउने रहेछ। 6 को स्क्वायर भनेको 36 हुन्छ। यसरी हामीले सिरिजलाई सल्भ गर्ने काम गर्छौं। अब म तपाईलाई 2-4 वटा एक्जाम्पल गराइदिन्छु। त्यसपछि तपाईहरुले बाँकी कुरा आफै खोज्न सक्नुहुन्छ। अलिअलि आइडिया पनि हुन्छ है। ल हेरौँ। क्वेशन नम्बर 1 क्वेशन नम्बर 1 मा यसको 21, 25, 33, 49 राख्ने व्हाट इज द नेक्स्ट टर्म भनेर मैले यसरी राखेँ। यसरी राखेँ। अब योमा के भएको छ? यो सिरिजमा के भएको? त्यो तपाईले हेर्नु एकदम सजिलो छ है। तपाईले आनन्दले हेर्न सक्नुहुन्छ। म तपाईलाई 2-3 टा ल हेर्दै जानुस्, एन्सर हेर्दै जानुस्, एन्सर गर्दै जानुस् है। हेर्दै जानुस्, एन्सर गर्दै जानुस् सबैले। अब अहिलेको सिरिजमा हेरौँ है। यो सिरिजमा पहिला सुरु तपाईले के हेर्ने त भन्दाखेरि दिएको नम्बरहरु कुनै प्रपर्टी बोकेको नम्बर हो, स्क्वायर नम्बर, क्यूब नम्बर, प्राइम नम्बर त्यस्तो केही हो होइन। जम्मा एउटा 25 र 49 स्क्वायर नम्बर दिएको छ, बाँकी स्क्वायर नम्बर छैन। सो यो स्क्वायर नम्बरको सिरिज होइन, क्यूब नम्बरको सिरिज पनि होइन। के बुझ्नु पर्यो तपाईले भन्दा अब डिफरेन्स हेर्नु। अब नम्बरहरुमा के डिफरेन्स छ, कस्तो कस्तो तरिकाले नम्बर बढिरहेछ। यो नम्बर त बिस्तारै पहिलो नम्बर र अन्तिम नम्बरलाई हेर्नु धेरै फरक परेको छैन, बिस्तारै बढ्दो क्रममा छ। बिस्तारै बढ्दो क्रममा छ भने त्यहाँनेरि केही प्लस भइरहेछ भनेर बुझ्नु पर्यो। अलि बढ्ने कुरा अलिकति फरक हुँदै गयो, ठुलो संख्याले बढ्दै गयो भने त्यो बेलामा तपाईहरुले के बुझ्नु पर्यो भन्दा त्यहाँनेरि मल्टिप्लिकेसनको फ्याक्टरहरुले गर्दा बढ्दै गएको छ। अहिले त्यस्तो छ कि छैन चेक गरौँ। 21 देखि 25 मा जाँदाखेरि कतिले बढेको छ हेर्नुस्, 4 ले बढ्यो। 25 देखि 33 मा जाँदा 8 ले बढ्यो। 33 देखि 49 मा जाँदा 16 ले बढ्यो। हेरौँ है। 21 बाट 25 मा जाँदा पहिलोबाट दोस्रोमा जाँदा 4 ले, दोस्रोबाट तेस्रोमा जाँदा 8 ले, तेस्रोबाट चौथोमा जाँदा 16 ले बढ्यो। 4 गुना 8 गुना 16 अब कतिले बढ्ने पालो? 32 ले बढ्ने पालो। हेरौँ है। 4 गुना 8 8 गुना 16 16 गुना 32 ले बढ्ने पालो। 49 मा 32 जोड्दिनुस् कति आउँछ? 81 आउँछ। यसरी सिरिजको हामी सोलुसन गर्छौं। एकदम सजिलो हो है। तपाईलाई एक्जाममा त्यस्तो गाह्रो पनि सोध्दैन तर यति सजिलो पनि नसोध्ला। डाइरेक्टली आन्सर आउने खालको पनि सोध्छ भन्न सकिदैन। कसैलाई सोध्छ, कसैलाई सोध्दैन। कुनै लेभलमा सोध्न सक्छ, कुनै लेभलमा सोध्न सक्छ। तर प्रिफर चाहिँ तपाईहरु सबैको लागि है। अहिले गरेको क्वेशन भनेको एकदमै बेसिक लेभलको डिफरेन्स निकाल्ने क्वेशन। अब सेकेन्ड क्वेशन त्यसपछि है। सेकेन्ड क्वेशनमा के दिएको? सेकेन्ड क्वेशनमा हेर्ने हो भने के प्रपर्टी छ कि छैन?
स्क्वायर नम्बर क्यूब नम्बर नो प्राइम नम्बरहरु त्यस्तो पनि केही नहोला प्राइम नम्बर त होला तर कुनै सिरिजमा राखेको छैन सो अब के हेर्नु डिफरेन्स छ सो डिफरेन्स हेर्ने भनेको 1 देखि 13 सम्म जाँदाखेरि कतिले बढेको छ 12 ले बढेको छ 13 बाट 37 मा जाने त्यहाँ कतिले बढेको छ 24 ले बढेको छ हेर्नुस् त 24 ले बढेको डिफरेन्स निकाल्ने है 24 ले बढेको छ 37 बाट 73 मा जाने कतिले बढेको छ 36 ले बढेको छ सो यो डिफरेन्स हामीले निकाल्यो पहिला चाहिँ 1 देखि 13 मा जाँदा 12 ले बढ्यो 13 देखि 37 मा जाँदा 24 ले बढ्यो 37 देखि 73 मा जाँदा 36 ले बढ्यो के हो यो भनेको 12 भनेको 12 * 1 12 ले बढ्यो 12 * 2 ले बढ्यो 12 * 3 ले बढ्यो अब बढ्ने पालो 12 * 4 त्यो भनेको 48 ले बढ्ने हो हेर्नुस् है 48 ले बढ्ने 8 3 11 को 1 आयो त्यसपछि 4 7 11 को 1 2 भयो 121 आउने रहेछ ल हेर्नुस् यसरी 121 आउने रहेछ यो सिरिजको एन्सर ल नबुझ्ने कुरा त यसमा छैन मैले भनिदिएपछि बुझ्ने तपाईलाई यसमा चाहिँ के हुन्छ भने जति गाह्रो लागे पनि एन्सर थाहा भएपछि सजिलो जस्तो तपाईहरुले नाफा नोक्सान यता न्यूमेरिकल पोर्सनमा पढ्नुहुन्छ गाह्रो कुरा गाह्रै लाग्छ जति सरले जति सजिलो तरिकाले गर्छ गाह्रो लाग्छ तर यो सिरिज एनालोजी क्लासिफिकेसन मिसिङ नम्बर म्याट्रिक्स भनेको कस्तो खालको टपिक हो भने तपाईहरुलाई एन्सर थाहा भएपछि चाहिँ एकदमै सजिलो हुन्छ एन्सर थाहा नपाउन्जेल चाहिँ यो सबैभन्दा गाह्रो हो जस्तो लाग्छ है हामीले पढेको मात्रै सबभन्दा गाह्रो यही हो जस्तो लाग्छ एन्सर थाहा नहुन्जेल एन्सर थाहा हुने बित्तिकै त्यो एकदमै सजिलो कुरा सो द्याट टोटली डिपेन्ड्स अन हाउ मच यु प्र्याक्टिस है तपाईले कति प्र्याक्टिस गर्नुहुन्छ घरमा त्यो प्र्याक्टिस गरेको भित्रबाट तपाईलाई 10 वटा क्वेशन प्र्याक्टिस गर्नुभयो भने 10 वटा आइडिया आउँछ 50 वटा क्वेशन प्र्याक्टिस गर्नुभयो भने 50 वटा आइडिया आउँछ त्यो 50 वटा आइडिया मध्ये एक्जाममा फ्याक्ट क्लिक गरेर त्यो आइडिया पढ्दै भन्नु त मिल्छ भनेको मतलब यु हैव टु प्र्याक्टिस अ लट अफ क्वेशन्स फ्रम दिस टपिक है फर्स्ट को नहेर्ने हो हेर्ने फर्स्ट कोलाई हेर्ने तर हामीले अहिले डिफरेन्स हेर्छौं फर्स्टबाट सेकेन्डमा जाँदा 12 ले बढेको छ सेकेन्डबाट थर्डमा जाँदा 24 ले बढ्यो थर्डबाट फोर्थमा 26 ले बढ्यो सबैलाई हेर्ने तर कम्पेयर गर्दाखेरि दिमाग कता घुमाउने भन्ने कुरा चाहिँ तपाईले प्र्याक्टिस गरेको कुरामा भन्छ है हाउ मच यु प्र्याक्टिस त्यसमा डिपेन्ड गर्छ दिमाग कता कता घुमाउने कतातिर अब हामी जाने कुन बाटो जाने भन्ने कुरा तपाईले कति प्र्याक्टिस गर्नुभएको छ त्यसमै डिपेन्ड गर्छ जति प्र्याक्टिस गर्नुभएको त्यति धेरै आइडिया हुन्छ धेरै तरिकाले आइडिया हेर्नुहुन्छ बित्तिकै आइडिया आउँछ तर तपाईले धेरै तरिका प्र्याक्टिस गर्नु भएको छैन हेर्ने बित्तिकै आउँदै आउँदैन है हेर्ने बित्तिकै आउँदैन तपाईले जस्तो अब बाइक लिएर जानु बिग्रियो बाटामा तपाईलाई हेर्ने बित्तिकै के हो बाइकमा स्पार्क प्लग गयो कि के गयो तपाईलाई थाहै हुँदैन मेकानिकबाट लिएर जानुस् उले हेर्ने बित्तिकै यो बिग्रियो भनेर भनिदिन्छ भनेको मतलब द्याट इज एक्सपिरियन्स मतलब धेरै भन्दा धेरै प्र्याक्टिस गरेको भयो भने हामीलाई यो सिरिजहरु हेर्ने बित्तिकै यो सिरिजमा यो फर्मेट युज हुन्छ है भन्ने खालको कुरा चाहिँ आइडिया भइहाल्छ त्यसले गर्दा यो चाहिँ मैले आफै भनिहालेँ टोटल्ली तपाईले प्र्याक्टिस गर्ने कुरामा डिपेन्ड गर्छ हामीले 2-4 वटा क्वेशनको आइडिया दिन्छौं त्यसपछि तपाईहरुलाई अलिकति थाहा हुन्छ 10-12 वटा क्वेशनको आइडिया थाहा भएपछि अनि बल्ल त्यही आइडियाहरु युज गर्दै गर्दै नयाँ आइडिया खोज्दै खोज्दै तपाईहरुले प्र्याक्टिस गर्दै जानुपर्छ यो चाहिँ सबभन्दा धेरै प्र्याक्टिस एकदमै प्र्याक्टिस गर्छ है एक्जाममा आउने कुरा यही आउँछ भनेर म भन्दिनँ यो कुनै रुल भन्ने रुल आफैले पत्ता लगाउने कुनै रुल छैन यसमा म्याथमेटिक्स होइन यो एक्ज्याक्ट म्याथमेटिक्स होइन सो देयर इज नो रुल यु हैव टु फाइन्ड आउट व्हाट इज द रुल है त्यो रुल के हो यसमा के युज गरेछ कस्तो खालको प्याटर्न छ यु हैव टु फाइन्ड आउट okay so next question number 3 0 7 26 63 124 and what is the next so यसरी क्वेशन सोल्भ गर्नु भने चाहिँ अर्को सिरिजको क्वेशन नम्बर 3 0 7 26 63 124 now you have to be familiar with this number है with this number हामी यो नम्बरहरुसँग फ्यामिलियर नहौला तर एनी साइडमा हेर्न सक्छौ तपाईहरुले यो नम्बरसँग फ्यामिलियर भएन भने हामी 1 सँग 8 सँग 27 त्यसै गरी 64 125 यो नम्बरहरुसँग फ्यामिलियर छौ कि छैन दैट इज भेरी इम्पोर्टेन्ट यो भनेको 1 को क्यूब हो यो 2 को क्यूब 3 को क्यूब 4 को क्यूब 5 को क्यूब यस्तो नम्बरहरु छ अब हामीलाई यहाँ चाहिँ के दियो त भन्दाखेरि यो नम्बरहरुको छिमेकीहरु हेर्नुस् है यिनीहरुको नेबरिङ नम्बरहरु भनेको मतलब यो 1 छ यहाँ 0 दियो 8 छ 7 दियो 27 को ठाउँमा 26 दियो 64 को सट्टा 63 दियो 125 को सट्टा 120 भनेपछि के गरेको छ भन्दाखेरि यहाँनिर हेर्नुस् यो भनेको 1 को क्यूब माइनस 1 गर्यो हुन्छ है 1 को क्यूबमा 1 घटाइदियो यो भनेको 2 को क्यूब माइनस 1 गर्यो 3 को क्यूब भनेको 8 हुन्थ्यो 8 मा 1 घटाएर 7 बनाइदियो त्यसैगरी 3 को क्यूब भनेको 27 माइनस 1 गर्यो 26 भयो त्यसैगरी 4 को यसमा यो भनेको 4 को क्यूब माइनस 1 64 माइनस 1 63 त्यसैगरी 5 को क्यूब माइनस 1 दैट इज 125 माइनस 1 124
अब आउने नम्बर भनेको कति हुनुपर्छ दैट इज 6 को क्यूब minus 1 6 क्यूब भनेको 216 minus 1 that is 215 which is the missing number in the given series र यति गरेपछि हाम्रो कुरा सक्यो तपाईले आइडिया के बुझ्नुभयो भन्दाखेरि अब के बुझ्नु पर्यो भन्दाखेरि सधैं यो क्यूब नम्बरहरु नै आउँछ भन्ने छैन चाहिँ के गर्न सक्छ x क्यूब भनेको x दिएको नम्बरको क्यूब -2 गर्ने x क्यूब + 2 गर्ने त्यसरी दिन सक्छ भनेको मतलब अब 1 को क्यूब +1 2 को क्यूब -1 3 को क्यूब +1 4 क्यूब -1 यसरी पनि सिरिज बनाउन सक्छ त्यसैगरी 1 क्यूब माइनस 1 क्यूब +2 2 क्यूब +2 3 क्यूब +2 4 क्यूब +2 यसरी पनि सिरिज बनाउन सक्छ सो देयर इज अ लट है जति गरे पनि सकिन्छ एकदमै धेरै कुराहरु छन् यति धेरै पोसिबिलिटीहरु छन् सो जसरी पनि क्वेशन सोध्न सकिन्छ एक्जाममा कसरी सोधेको हो भनेर थाहा पाउनलाई पहिला सुरुको तपाईको स्क्वायर नम्बर र क्यूब नम्बरसँग टोटल्ली फ्यामिलियर हेर्ने बित्तिकै यो स्क्वायर नम्बरको छिमेकी हो है यो क्यूब नम्बरको छिमेकी हो है भनेर तपाईले पत्ता लगाउन सक्नुपर्छ पहिलो काम सबभन्दा इम्पोर्टेन्ट त्यसपछि बल्ल अनि कतिको फरकमा दिएको छ नेबरिङ नम्बरहरु जस्तो क्यूब नम्बर कति नजिक आएको छ कति टाढा टाढा आएको छ त्यो कुराहरु तपाईले हेर्दै जानु पर्यो भन्दा पछाडी अब नबुझ्ने कुरा यसमा सायद नहोला केही कन्फ्युजन लागिरहेछ भने सोधिहाल्नु छैन अब म अगाडि लेख्दै लेख्दै तपाईलाई विचारलाई यसै अरु प्याटर्नहरु फरक फरक प्याटर्नहरु सिकाउँदै जान्छु त्यसपछि बाँकी चाहिँ तपाईले प्र्याक्टिस गर्नुपर्छ है अर्को क्वेशनमा यस्तै क्वेशनमा मैले अर्को राखेँ तपाईलाई यो 3 नम्बर पनि जस्तो क्वेशन हेर्नु चाहिँ अब 0 6 20 24 60 120 and what is the next so यसरी मैले राखेँ यसरी मैले नम्बर सिरिज राखेँ भने अब यहाँ के हुन्छ यस्तो गरौँ यहाँ चाहिँ अझै अलिकति फेरि अर्को पनि एन्सर गर्न सक्छ नेक्स्ट टर्म मैले यसरी सोधेँ तो अब यहाँ हेर्नु सक्छ है नेक्स्ट टर्म मैले यसरी सोधेँ एउटा टर्म दिएर सोधेँ अब यसमा के हुन्छ होला हेर्दै गर्नुस् न हेर्दै गर्नुस् के छ यो नम्बरहरु क्यूब नम्बरका वरिपरिका नम्बरहरु हुन् कि होइनन् पहिला सुरु तपाईले त्यो हेर्नुस् है क्यूब नम्बरका वरिपरिका नम्बरहरु हुन् कि होइनन् त्यो हेर्नुस् क्यूब नम्बरको वरिपरि हो भने त्यही अनुसार जानु पर्यो होइन अरु खालके नम्बरहरु हो भने अरु खालके जानु पर्यो अब के दिएको छ ल यो भनेको 0 6 24 हेर्नुस् है कस्तो नजिक आछ भन्दा यो 1 को क्यूब 1 2 को क्यूब 8 3 को क्यूब 27 4 को क्यूब 64 5 क्यूब 125 6 क्यूब 216 त्यसकै नजिक आएको छ छैन हेर्नुस् त 1 भन्दा 1 ले कम 1 भन्दा 2 ले कम 27 भन्दा 3 ले कम 4 ले कम 5 ले कम 6 ले कम भनेको मतलब जतिको क्यूब गर्ने त्यति नै घटाउने हेर्नुस् है के गरेको छ भन्दाखेरि 1 को क्यूब गर्ने 1 घटाउने 2 को क्यूब गर्ने 2 घटाउने कति आउँछ हेर्नुस् 2 को क्यूब भनेको 1 हो 8 - 2 भनेको 6 आउँछ त्यसैगरी अब के गर्ने अर्को 3 को क्यूब गर्ने है 3 को क्यूब गर्ने 3 नै घटाउने 4 को क्यूब गर्ने 4 नै घटाउने 5 को क्यूब गर्ने 5 नै घटाउने त्यसरी यो सिरिज बनाइएको छ हेर्नुस् अब 3 4 को क्यूब भनेको 64 माइनस 4 गर्ने त्यो भनेको 60 आउँछ त्यसैगरी 5 क्यूब माइनस 5 त्यसको 125 सरी 125 माइनस 5 गर्यो भने 120 आउँछ त्यसपछि अर्को भनेको 6 क्यूब माइनस 6 हुन्छ 6 को भनेको 216 माइनस 6 गर्दाखेरि 210 आयो अब आउने नेक्स्ट टर्म के हुनु पर्छ भन्दाखेरि 7 को क्यूब माइनस 7 हुनु पर्छ त्यसको लागि तपाईलाई के थाहा हुनु पर्यो पहिला सुरु 7 को क्यूब भने कति हो भनेर थाहा हुनु पर्यो 343
minus 7, that gives 336, which is the missing number in the given number series. Right? बसन्ती जोशी तपाईले आफ्नो चेक गर्नुस् है, एकचोटी फेरि कनेक्ट हुने प्रयास गर्नु, साथीहरुको सबैकोमा आइराछ, तपाईको मात्र नआएको है। एकचोटी फेरि जोइन हुने प्रयास गर्नुस्, त्यस्तो भयो भने डिस्टर्ब भयो भने। ल यो सिरिज पनि भयो। अब तपाईलाई दुई चारवटा क्वेशन म लेखिदिन्छु, सरसर तपाईले एकचोटी हेर्दै हेर्दै जानुस् र त्यसको एन्सरहरु लेख्दै जानु भए पनि हुन्छ। त्यहाँनिर अहिले म दुई चारवटा एक्जाम्पलहरु तपाईलाई क्वेशन प्र्याक्टिस गर्नको लागि राख्छु है। हामीले लेखौं 5 नम्बरमा लेखौं। 5 नम्बरमा 2 5 9 19 37 what is the next one? यसरी राख्नु एउटा। मैले तपाईलाई अहिले दिन है, त्यहाँ अप्सन दिन, अप्सन अहिले दिन आर्टिकलले सजिलो त हुन्छ तपाईहरुलाई। अप्सन दिन मैले अहिले चाहिँ राखेर हेर्नु सक्छ अहिले 1 4 1 4 27 16 36 यसरी अर्को सिरिज त्यसै गरी हेर्दै जानुस् है, तपाईले प्र्याक्टिस गर्दै जानुस्, आफैले लेख्दै जानुस्। यो सिरिज भन्ने पार्टमा तपाईलाई के हुन्छ भने जति थोरै टर्म दियो त्यति गाह्रो चाहिँ हुँदै जान्छ है। टर्महरुको संख्या घट्दै घट्दै गउने गाह्रो हुँदै जान्छ। त्यति थोरै टर्महरु पनि तपाईलाई दिइदैन भने ल यति नम्बर यति क्वेशन छ। हेर्दै जानु सक्छ। पहिला लेख्नुस् अनि त्यसपछि म यसमा आइडियाहरु के छ भनिदिन्छु। तपाईलाई धेरै कुराको आइडिया हुन्छ। त्यो भइसकेपछि तपाईले अरु कुराहरु प्र्याक्टिस गर्नलाई सजिलो हुन्छ है। सिक्स को 25 5 को 75 हेर्दै जाउँ ठीक छ। पहिला सुरु तपाईले सबै क्वेशन लेखेर गाउनुस्। त्यसपछि अब म 5 बाट सुरु गर्छु है। 5 बाट सुरु गरेर म तीनटा क्वेशन गर्छु, फेरि बाँकी चारवटा तपाईलाई सुनाइदिन्छु। 5 बाट सुरु गरेर तीनटा अधिवेशनमा गर्छु ल। यो 5 2 5 9 19 37 भएको छ हेर्नुस् है। के गर्ने भने 2 इन्टु 2 प्लस 1 गर्यो भने पहिलो नम्बर छ, पहिलो नम्बरलाई 2 ले गुणन गरे प्लस 1 गर्यो भने 5 आउँछ। 5 into 2 minus 1 that is 9. त्यसैगरी 9 into 2 plus 1 that is 19. फेरि 19 into 2 38 minus 1 37. के गरेको रहेछ त भन्दाखेरि प्रत्येक टर्मलाई 2 ले गुणन गर्ने, एक पटक 1 जोड्ने, अर्को पटक 1 घटाउने, फेरि 1 जोड्ने, फेरि घटाउने, +1 -1 +1 -1। अब पालो के को भन्दा +1 गर्ने पालो। +1 कतिलाई गर्ने 37 into 2 गर्ने +1 गर्ने 2 भनेको 37 into 2 74 +1 कति आउँछ 75। यसरी आउँछ भनेर लेखेर राख्नुस्। क्वेशन नम्बर 5 को आन्सर प्रत्येक टर्मलाई यहाँबाट यहाँ जाँदा into 2 + 1 into 2 - 1 यसरी हामी
प्याटर्न बनाउँदै बनाउँदै जान्छौँ। त्यो भइसकेपछि क्वेसन नम्बर 5 तपाईले सकिहाल्नुहुन्छ। अब क्वेसन नम्बर 6 लाई हेर्नुस्। क्वेसन नम्बर 6 मा के छ? क्वेसन नम्बर 6 मा 1 4 27 16 नम्बरहरु फरक तरिकाले दिएको छ। चाहिँ एकचोटी 1 बाट 4 मा पुग्यो अनि 27 त्यो फेरि घट्यो भनेको यहाँनिर अब अलिकति फरक तरिकाको प्याटर्न छ भने तपाईले बुझ्नु पर्यो है। नम्बरहरु चाहिँ बढ्दै बढ्दै जानु पर्थ्यो कि घट्दै घट्दै जानु पर्थ्यो, कहिले बढ्ने कहिले घट्ने भएको छ भने त्यहाँनिर दुईटा तिनटा नम्बरहरुको चाहिँ एउटा प्याटर्न बनेको हुन सक्छ भने तपाईले बुझ्नु पर्यो। सो त्यहाँनिर हेर्नुस् अब यो 1 चाहिँ मैले छुट्टै सिरिज बनाउँछु। 1 है देखिरहनु भएको छ 1 27 त्यसैगरी अरे यसलाई छोडेर अर्को एउटा डट छ त्यसपछि फेरि एउटा छोड्नुस् 340 हेर्नुस् है। 1 नम्बरमा पर्ने 3 नम्बरमा 5 नम्बरमा 7 नम्बरमा पर्ने यसरी राख्ने मैले। फेरि 2 नम्बरमा पर्ने 4 छ, 3 नम्बरमा पर्ने 16 छ, फेरि 4 नम्बरमा त्यसपछि फेरि अगाडि गयो भने 36। यसरी दुईटा सिरिज दिएको छ हेर्नुस् है, दुईटा सिरिज दिएको छ। अब के गर्ने भन्दाखेरि तपाईहरुले यहाँनिर 1 बाट 27 मा जाने, 27 बाट यहाँ जाने, यहाँबाट 343 सम्म जाने है। अब म यहाँ छुट्टै लेख्छु त्यसै तपाईले हेर्न गाह्रो भयो भने यहाँनिर 1 4 27 16 क्वेशन मार्क 36 343 यसरी दिएको छ है। यसरी दिएको छ। यसरी दिएको अवस्थामा यसरी दिएको अवस्थामा 1 बाट 27 बाट यहाँ जाने, यहाँबाट फेरि जम्प गरे यसरी एउटा, र अर्को भनेको 4 बाट 16 मा जाने, 16 बाट 36 मा जाने। यसरी गयो भने पहिलो टर्म भनेको क्यूब नम्बर 1 को क्यूब 3 को क्यूब, अब यहाँ 5 को क्यूब हुन सक्छ, यहाँ 7 को ल्याएर यसरी दिएको छ। अर्कोमा यो भनेको 2 को स्क्वायर, यो भनेको 4 को स्क्वायर, यो भनेको 6 को स्क्वायर दिएको छ भनेपछि यो प्याटर्न अनुसार 1 3 5 यहाँनिर कति क्यूब पर्नु पर्यो? 1 को क्यूब 3 को क्यूब, अब 5 को क्यूब पर्नु पर्यो। 5 को क्यूब भनेको कति हुन्छ? 125 हुन्छ। त्यसले गर्दा यो मिसिङ टर्ममा कति आउनु पर्ने रहेछ भन्दा यो खाली ठाउँमा कति आउनु पर्ने रहेछ? 125 आउनु पर्ने रहेछ है। क्यूब हुँदै गएको छ, बीचमा स्क्वायर नम्बरहरु मिसाइएको छ, त्यसले गर्दा तपाईलाई अलिकति कन्फ्युजन लाग्न सक्छ। ठीक छ। ल अब हेर्नुस् है। क्वेशन नम्बर 7 94 भन्नु भएको छ। म हेर्छु चेक गर्छु आन्सर। ल हेर्नुस् क्वेशन नम्बर 7 मा 1 बाट 4 4 बाट 10 10 बाट 22 22 बाट 46। अब यहाँ दुईटा तरिका छ। फेरि भन्दिने कुन फेरि भन्नु पर्यो भन्नुस् त? क्वेशन नम्बर 3 को हो। अहिले मेरा क्वेशन को मैले 6 नम्बर क्वेशन को 6 नम्बर को भने हेर्नुस् है। 1 4 27 16 क्वेशन मार्क 36 343 यसरी दिएको छ नम्बर सिरिज है। यसरी दिएको छ। अब यसमा के हुन्छ भने तपाईले कसरी हेर्ने हो कि 1 देखि 4 4 देखि 27 27 देखि 16 सबै नम्बरहरुलाई हेर्नुस् त तपाईले फरक फरक प्रपर्टी भेट्नु छ यहाँनिर। यो भनेको क्यूब नम्बर, यो भनेको क्यूब नम्बर, यहाँ केही पनि छैन खाली छ, यो भनेको पनि क्यूब नम्बर। तीनटा क्यूब नम्बर दिएको छ, दुईवटा स्क्वायर नम्बर, तीनवटा स्क्वायर नम्बर दिएको छ। पहिला सुरु हेर्ने भनेको हामीले प्रपर्टी हेर्नु पर्यो भने यो दुईटा तीनटा स्क्वायर नम्बर छ, एउटा दुईटा तीनटा क्यूब नम्बर छ भनेपछि तपाईले कसरी हेर्नु पर्यो भने यहाँ क्यूब र स्क्वायर नम्बरहरुलाई मिसाएर सिरिज बनाइएको छ। अल्टरनेट सिरिज भन्छ हामीलाई। 1 देखि 3 मा जाने, 3 देखि 5 मा जाने, 5 देखि 7 मा जाने यसरी सिरिज बनेको छ के। यसरी बनेको हुँदाखेरि यो भनेको 1 को क्यूब, यो भनेको 3 को क्यूब, यो भनेको 5 को क्यूब, यो भनेको 7 को क्यूब हुन्थ्यो। यहाँ 5 को क्यूब आउनु पर्यो। 5 को क्यूब भनेको कति हुन्छ? 125 हुन्छ। यसरी तपाईले आन्सर गर्नु है। बुझ्नुभयो अब? ओके ल ठीक छ। त्यसपछि हामी अर्कोमा जाउँ। यो क्वेशनमा क्वेशन नम्बर 7 मा 1 4 10 22 46 ल हेर्नुस्। यहाँ पनि तरिका हेर्नुस् है। दुईटा तरिकाले गर्न सक्छौँ यसमा हामी। दुई तीनटा तरिका हुन्छ प्याटर्न सिरिजमा। यहाँनिर पहिला डिफरेन्स हेर्नुभयो भने 3 को डिफरेन्स चाहिँ अलि धेरै स्पेस राखेर लेख्छु म। 1 त्यसपछि गएर 4 10 22 46 हेर्नुस् है। यसरी दिएको छ। यहाँ प्याटर्न पत्ता लगाऊँ। 1 देखि 4 मा जाँदाखेरि 3 ले बढेको छ, 4 देखि 10 मा जाँदाखेरि 6 ले बढ्यो, 10 देखि 22 मा जाँदाखेरि 12 ले बढ्यो,
22 देखि 46 मा जाँदाखेरि कतिले बढ्यो 24 ले बढ्यो ल 3 ले बढ्यो 6 ले बढ्यो 12 ले बढ्यो 24 ले बढ्यो प्रत्येक पटक कति हुँदै गएको छ दोब्बर हुँदै गएको छ अब त्यो 46 भन्ने क्रममा कतिले बढ्नु पर्यो त्यसको डबल 24 को डबल भनेको 48 ले बढ्नु पर्यो कति आउँछ 814 को 4 आयो त्यसपछि त 9 भयो 94 आउने रहेछ ल यसरी पनि गर्न मिल्छ अथवा तपाईहरुले कसरी गर्नुभयो 1 * 2 + 2 4 * 2 8 + 2 10 फेरि यो 10 लाई पनि 2 ले गुणन गर्ने 2 जोड्ने फेरि 2 ले गुणन गर्ने 2 जोड्ने गरेर पनि मिल्छ दुईटा तरिका दुई तीनटा तरिका हुन्छ प्राय जसरी जसरी गर्नुहुन्छ जुन तरिकाले तपाईले चाँडै आइडिया निकाल्न सक्नुहुन्छ त्यही तरिका युज गरिहाल्यौं हामी दुईटा तरिका खोजेर बस्दैन एक्जाममा सो तपाईले जस्ट एउटा एक्जाम्पल चाहिँ बुझ्नु पर्यो यहाँनिर डिफरेन्स पनि मिल्न सक्छ डिफरेन्स नमिलेको अवस्थामा त्यहाँनिर मल्टिप्लिकेसनहरु केही दिएको हुन्छ * 2 + 2 * 2 + 2 गर्दै गएको छ है 1 लाई 2 ले गुणन गर्ने 2 हुन्छ 2 मा 2 जोड्ने 4 4 लाई 2 ले गुणन गर्ने 8 8 मा 2 जोड्ने 10 10 दुना 20 + 2 22 22 दुना 44 + 2 46 46 दुना 92 + 2 94 त्यसरी गरे पनि आन्सर त्यही 94 नै आउँछ दुईटै तरिकाले तपाईले गर्न सक्नुहुन्छ है त्यसपछि अर्को क्वेशन हेरौं क्वेशन नम्बर 8 मा क्वेशन नम्बर 8 अलिकति फरक छ 1 को आन्सर कसैले दिनुभएको छ मैले हेर्न भ्याएको छ मैले 1 को आन्सर आछ भन्नुस् त ल कसैको क्वेशन नम्बर 8 को आन्सर गर्नु भएको छ भने कसैले 61 ठीक छ ल अब यहाँ हेर्नुस् यहाँ तपाईहरुलाई म यसमा आन्सर मात्र सिकाउँदिन एउटा तरिका सिकाउँछु एउटा एकदमै तपाईलाई युजफुल तरिका धेरै ठाउँमा काम लाग्ने तरिका ट्रायंगुलर प्याटर्न सिरिज है म तपाईलाई त्यसको आइडिया पनि दिन्छु अहिले हेर्नुस् यस्तो खालको सिरिजमा तपाईले हेर्ने बित्तिकै के भयो यहाँबाट यहाँ जाने बित्तिकै 1 ले बढ्यो 3 ले बढ्यो हैन है 6 ले बढेको छ फेरि त्यहाँबाट 10 ले बढ्यो एकैपटक फेरि 15 ले बढ्यो ल अब यसरी बढ्ने क्रमहरु हेर्नुस् है यो बढ्ने क्रमहरु 1 ले 3 ले 5 ले 7 ले 9 ले हुनु पर्थ्यो कि त 3 ले 6 9 12 15 बन्नु पर्थ्यो बढ्ने क्रम राम्ररी मिलेन बढ्ने क्रम राम्ररी मिलेर आएको छैन भने यस्तो बेलामा के गर्ने लाग्छ त्यसलाई ट्रायंगुलर प्याटर्न बनाउने 5 6 9 15 25 and 40 चाहिँ यति नम्बरहरु दिएको छ अब यसमा के गर्ने भन्दाखेरि पहिला चाहिँ डिफरेन्स निकाल्नु 5 र 6 को डिफरेन्स 1 + 1 भएको छ त्यसैगरी +3 यहाँ कति भयो +6 +10 +15 हुन्छ है यसरी सिरिज बनेको रहेछ मतलब यसरी दिएको रहेछ गिवन सिरिजमा अब यो सिरिजको नम्बरहरुलाई हामीले कसरी हेर्ने भन्दा फेरि यो डिफरेन्सहरुको पनि डिफरेन्स निकाल्ने है 1 र 3 बीचमा कतिको डिफरेन्स 2 को फरक छ 3 र 6 को बीचमा 3 को फरक छ त्यसैगरी 6 र 10 को बीचमा 4 को फरक छ 10 र 15 को बीचमा 5 को फरक छ हैन है 2 र 3 को बीचमा 2 र 1 र 3 को बीचमा 2 को फरक त्यसपछि 3 र यो 6 को बीचमा 3 को फरक 6 र 10 को बीचमा 4 को फरक 10 र 15 को बीचमा 5 को फरक छ यसरी दिएको छ अब हेर्नुस् यो डिफरेन्सहरुलाई हेर्नुस् अब यहाँ +2 +3 +4 +5 कस्तो मजाले मिलेर आएको छ प्याटर्न हो यसरी मिलेर आएको छ भने अब यो टर्ममा अर्को कति हुनु पर्छ +6 हुनु पर्छ हेर्नुस् है अब +6 हुनु पर्छ यो 15 मा 6 जोड्यो भने कति आउँछ 21 आउँछ यो 40 मा अब के गर्ने तपाईले 21 मा प्लस गर्ने कति आउँछ 61 आउने रहेछ ल हेर्नुस् यसरी हाम्रो सिरिजको सोलुसन आउने रहेछ यो हामी यस्तो खालको सिरिज सोलुसन गर्ने तरिकालाई हामी ट्रायंगुलर प्याटर्न सिरिज भन्छौं ट्रायंगुलर प्याटर्न बनाउँदै बनाउँदै जाने यसरी गर्दाखेरि चाहिँ जस्तो सुकै कम्प्लिकेटेड सिरिजको पनि आन्सर आउँछ जस्तो सुकै तपाईलाई टर्म्स चाहिँ चाहिन्छ एटलिस्ट 5 वटा टर्म दिएको हुनुपर्छ यो सिरिजमा जति सुकै कम्प्लिकेटेड सिरिज भयो भने यसरी नै हाम्रो आन्सर आउँछ है अब ठिक छ म भन्छु एकचोटी यसलाई रिपिट म गर्नै पर्छ मैले रिपिट गर्छु त्यो रिपिट गर्न भन्दा पनि म तपाईहरुलाई अर्को क्वेशन गर्दिन्छु यसरी नै है यसरी नै अर्को क्वेशन लेखिदिन्छु र अनि त्यसमा तपाईहरुलाई सजिलो भयो है सेकेन्ड क्वेशनलाई नै म गर्दिन्छु 7 10 18 33 57 and 92 हेर्नुस् है अब यो सिरिजलाई राम्ररी एकदम ध्यान दिएर हेर्नुस् यो खालको तरिका तपाईले सिक्नुभयो भने धेरै ठाउँमा एकदमै सजिलो हुन्छ तपाईलाई कम्प्लिकेटेड सिरिजहरु सोलुसन गर्नलाई सजिलो हुन्छ ल हेर्नुस् पहिला सुरु के गर्ने अगाडि जस्तो सेम हो है माथि जस्तै हो हेर्नुस् अब
7 र 10 दुईटा बिचको डिफरेन्स 3 छ। त्यसैगरी डिफरेन्स कति छ 8 छ। हेर्नुस् है, पहिला सुरु हामीले हेर्दाखेरि डिफरेन्स 8 आयो, त्यसपछिको डिफरेन्स हेर्नु भयो भने 15 आयो। अब कति आयो, यो दुईटाको डिफरेन्स भनेको लगभग 24 आउने रहेछ। त्यसैगरी फेरि हेर्नु भने डिफरेन्स कति आयो, यता 2 5 5 र 30 35। यसरी डिफरेन्स आयो। अब यसरी आएको बेलामा तपाईले डिफरेन्समा केही प्याटर्न भेट्नुभयो। हेर्नुस् त, डिफरेन्समा हामीले केही प्याटर्न भेट्न सक्यौ कि सकेनौं है? डिफरेन्समा हामीले प्याटर्न देख्न सक्यौ कि सकेनौं? 3 8 15 24 35 केही रिलेसन छ यो नम्बरहरुको? केही पनि रिलेसनै छैन। हेर्नुस् है, कुनै पनि रिलेसन छैन यो नम्बरहरु। रिलेसन छैन भने अब हामीले त रिलेसन बनाउनु पर्यो। रिलेसन छैन भने रिलेसन बनाउने काम गर्नुपर्छ। भने अब के गर्ने त भन्दाखेरि यो फेरि डिफरेन्स निकाल्ने, यसको पनि डिफरेन्स निकाल्ने। कति आउँछ, +5 हुने रहेछ। 8 बाट 15 मा जाँदा 7 ले बढ्यो, 15 बाट 24 मा जाँदा 9 ले बढ्यो, 24 बाट 35 मा जाँदा 11 ले बढ्यो। अब हेर्नुस् ल, अब हेर्नुस् यहाँनेरि 5 7 9 11। अब मिल्यो कि मिलेन? नम्बरको प्याटर्नहरु मिलेको छ कि छैन? ल यहाँसम्म केही बुझ्नु भएन भने भन्नुस् मलाई, त्यसपछि बल्ल म अगाडि बढ्छु। यहाँसम्म केही बुझ्नु भएको छैन भन्नुस् ल। डिफरेन्सको पनि डिफरेन्स निकालेको मात्र हो मैले। ल हेर्नुस् है, फेरि एकचोटि पहिला सुरु के गर्ने भन्दाखेरि पहिला सुरु माथिको तपाईले अब गाह्रो भयो भने फेरि एकचोटि म भन्छु। गिवन सिरिजमा पहिला सुरु अब हामीले केही पनि भेटेनौं भने त डिफरेन्स निकाल्ने हो पहिलो काम है। पहिलो काम हामी डिफरेन्स निकाल्ने काम गर्छौं। अब डिफरेन्स निकालिसकेपछि यो डिफरेन्सहरु के हुनु पर्छ, +3 6 9 12 15 आएको भए मिल्थ्यो। फेरि 3 6 12 24 48 त्यसरी आएको भए पनि बुझिन्थ्यो। तर त्यसरी आएन भने अब यो डिफरेन्सहरुको केही प्याटर्न छ कि डिफरेन्सहरुबाट चाहिँ हामीले फेरि डिफरेन्स निकाल्ने। भनेको मतलब यो जति जतिको फरक आएको छ त्यसलाई पनि फरक निकाल्ने के। 3 र 8 को 5 को फरक छ, 8 र 15 भनेको 7 को फरक, 15 र 24 भनेको 9 को फरक, 24 र 35 भनेको 11 को फरक। यसरी डिफरेन्स निकाल्दाखेरि डिफरेन्सहरुको फेरि डिफरेन्स निकाल्दाखेरि चाहिँ 5 7 9 11 13 15 प्याटर्न मिल्यो। अब प्याटर्न मिल्यो भने अब यो 35 मा कति जोड्ने अर्थ भन्दाखेरि 35 मा अब कतिको पालो, 13 जोड्ने पालो। ल हेर्नुस्, 13 जोड्ने पालो। अनि 3 मा 5 जोडेर 8 आउँथ्यो, 8 मा 7 जोडेर 15 आउँथ्यो, 15 मा 9 ले 24, 24 11 35, 35 मा 13 ले 48 आउने रहेछ। अब यो 92 मा के गर्ने, 48 जोड दिने। 92 मा 48 जोड्नुस् कति आउँछ, 140 आउँछ। दैट इज आवर फाइनल एन्सर, रिक्वायर्ड एन्सर आयो यदि भइसकेपछि। सो यसरी तपाईले ट्रायंगुलर प्याटर्न सिरिज गर्न सक्नुहुन्छ। अलि कम्प्लिकेटेड खालको सिरिजहरु, अलि गाह्रो खालको सिरिजहरु आयो। सो अब बुझ्नुभयो कि बुझ्नु भएन? बुझियो, ओके। ल है, यसलाई याद गर्नुस् है, एकचोटि घरमा मजाले प्र्याक्टिस गर्नुस्। त्यति भइसकेपछि तपाईलाई ट्रायंगुलर प्याटर्नमा अलि गाह्रो खालको क्वेशन आयो भने पनि हामी मजाले गर्न सक्छौं। तपाईलाई धेरै कम्प्लिकेसनसम्म आउन सक्यो भने पनि हामी त्यसलाई चाहिँ इजिली सल्भ गर्न सक्छौं है। सो नेक्स्ट मैले अर्को क्वेशन मेटिसकेको छु, त्यो फेरि लेख्दिन्छु म। 4 9 35 49 एन्ड 121 यसरी दिएको छ। हेर्नुस् है, यसरी 10 नम्बरको क्वेशनमा मैले यसरी दिएको थिएँ है। 10 नम्बरको क्वेशनमा 4 9 25 49 128। हेर्नुस्, पहिला सुरुमा सबभन्दा अगाडि के हेर्ने भन्दा नम्बरको प्रपर्टी हेर्ने। व्हाट आर दिस नम्बर्स? दिस ऑल आर स्क्वायर नम्बर्स है। स्क्वायर नम्बर दिएको छ। यो भनेको 2 को स्क्वायर, यो भनेको 3 को स्क्वायर, यो भनेको कतिको स्क्वायर, 5 को स्क्वायर, यो 7 को स्क्वायर, यो 11 को स्क्वायर। सो अब यहाँ प्याटर्न लेख्छु है। यो के नम्बरको स्क्वायर हो, किन लगातारको नम्बरहरुको स्क्वायर नगरेको? हेर्नुस् त, किन लगातारको नम्बरहरुको स्क्वायर नगरेको भन्दाखेरि यो 2 3 5 7 11 these are prime numbers, रूट संख्याहरु। नेपालीमा भन्दाखेरि रूट संख्याहरु प्राइम नम्बर्सहरु हुन्छ सबै है। प्राइम नम्बर्सहरु हुन्। प्राइम नम्बरहरुलाई स्क्वायर गर्दै गएको छ। यसपछि आउने प्राइम नम्बर भनेको कति हो, रूट संख्या भनेको 13 हो। 13 को स्क्वायर गर्नुस् कति आउँछ, 169। दैट इज द मिसिङ टर्म इन द
गिभन सिरिज यसरी हेर्नु पर्यो तपाईले है। फेरि त्यो दिनदेखि 144 एकजनाले आन्सर गरिसक्नु भएको थियो, 121 को पछाडि 144 आउँछ भन्ने त लाग्यो होला, तर त्योभन्दा अगाडिको क्रमलाई पनि तपाईँले हेर्नुपर्छ कसरी दिएको छ। यानी 2 को स्क्वायर 3 को स्क्वायर 4 को 5 को 6 को 7 को त्यसरी लगातार गएको छ भने लगातारको लेख्ने। अहिले दिएको नम्बरहरु के दिएको छ, प्राइम नम्बर स्क्वायर अफ प्राइम नम्बर है, स्क्वायर अफ प्राइम नम्बर्स ल यसरी हामीलाई दिएको छ। सो त्यसलाई याद गर्नुस्। त्यसपछि म अर्को क्वेशनमा गएँ 11 नम्बर क्वेशनमा। एघार नम्बरमा के दिएको छ भन्दा 1 1 2 6 24 120 व्हाट इज द नेक्स्ट टर्म भनेर यसरी सोधिएको छ। त हेर्नुस् अब यसरी दिएको छ। अब यसमा के दिएको छ पहिला सुरु हामीलाई पत्ता लगाउनै गाह्रो पर्छ। अब हेर्नुस् नम्बरहरुको कुनै एउटा प्रपर्टी सर्टेन प्रपर्टी पनि छैन, एक एक दुई ठाउँमा आएको छ भन्छ। यहाँनेरि के बुझ्नु पर्यो तपाईले भन्दा यो दुई ठाउँमा एक एक आउने बित्तिकै केही न केही छ है, केही न केही छ। किन सँगै दुईटा नम्बरहरु एकै ठाउँमा एउटै सिरिजमा अरु नम्बर चाहिँ बढ्दै आउने, दुईटा नम्बर किन सेम आयो भन्दा एकलाई एक नै निकाल्नलाई के गर्न सकिन्छ भन्दाखेरि भन्नुस् त ल, एकमा केही जोड्यो भने एक आउँछ, एकमा केही घटायो भने एक आउँछ, आउँदैन। एकलाई एकले गुणन गर्यो भने एक आउँछ भनेको मतलब 1 into 1 हेर्नुस् है। पहिलो टर्म 10 को फेरि भन्नुभयो ल, ठिक छ 10 को फेरि भन्ने भन्नुभएको छ ल, ठिक छ। यो 4 भनेको 2 को स्क्वायर हो हेर्नुस् है, 9 भनेको 3 को स्क्वायर, 25 भनेको 5 को स्क्वायर, 49 भनेको 7 को स्क्वायर, 121 भनेको 11 को स्क्वायर हो भनेपछि तपाईले के थाहा पाउनु पर्यो त्यहाँनेरि भने यो 2 3 5 7 11 भनेर यसरी प्याटर्न आयो भने यो के को प्याटर्न आएको हो भनेर तपाईले थाहा पाउनु पर्यो। यो भनेको प्राइम नम्बर हो, 2 3 5 7 9 आएन नि, हामी 9 आएन, 9 9 यो प्राइम नम्बर बुझ्नु पर्यो। अनि प्राइम नम्बर हो, यहाँ प्राइम नम्बर भनेको अब रुट संख्या एकले र आफूले मात्र भाग गर्ने, अरूले भाग नजाने संख्या। यो पछि आउने प्राइम नम्बर भनेको 13 हो, 13 को अनि स्क्वायर गर्दाखेरि यहाँ सबैको स्क्वायर गरिएको छ, सबैलाई स्क्वायर गरेर राखेको छ, 13 को स्क्वायर गर्दाखेरि 169 आउँछ। त्यसरी हामीले आन्सर 169 भन्छ 10 नम्बर। ल 11 नम्बरमा हेर्नुस् अब यसैगरी 1 into 1 भयो। त्यसपछि यसमा हेर्नुस् त 1 र 2 भनेपछि 1 into 2 गरिएको होला। त्यसपछि यो 2 र 6 मा हेर्नुस् 2 लाई 3 ले गुणन गर्यो 6 आयो। त्यसैगरी यो 6 लाई कतिले गुणन गर्यो, 6 लाई 4 ले गुणन गर्यो 24 आयो। 24 लाई फेरि के गर्ने, 24 लाई 5 ले गुणन गर्यो कति आयो 120 आयो। अब के को पालो भन्दा 120 लाई कतिले गुणन गर्ने पालो हेर्नुस् त अब 6 ले गुणन गर्ने पालो हो। 120 लाई 6 ले गुणन गर्नुस् कति आउँछ 720 आउँछ यसरी। ल यसरी सिरिज बनेको रहेछ 11 नम्बरको। ल हेर्नुस् अब के छ यसमा, फेरि भन्नुभएको छ ल, ठिक छ। हेर्नुस् है पहिला सुरुमा दुईटा टर्म हेर्ने, 1 into 1 गर्ने 1 आयो। फेरि त्यो 1 आएको बेला 1 into 2 गर्ने, यो भनेको 2 आयो। त्यसपछि 2 लाई फेरि के गर्ने, अब अघि हेर्नुस् है 1 ले गुणन गर्यो 2 ले गुणन गर्यो, अब 3 ले गुणन गर्ने पालो 6 आयो। फेरि 6 आएपछि 6 लाई कतिले गुणन गर्ने पालो 4 ले गुणन गर्ने पालो 24 आयो। 24 लाई कतिले गुणन गर्ने पालो 5 ले गुणन गर्ने पालो 120 आयो। अब 120 लाई कतिले गुणन गर्ने पालो 6 ले गुणन गर्ने पालो, यसरी 720 आयो। सिरिज बन्यो। हामीलाई चाहिएको 120 पछि अर्को भनेको 720 हुने रहेछ भन्नुपर्छ है। ल यति भइसक्यो। सिरिजहरु धेरै छन्, जति धेरै गरे पनि सकिदैन। हेर्नुस् मैले दिनैभरि तपाईलाई पढाए भने सिरिज सकिदैन, मेसिङ नम्बर सकिदैन, जति गरे पनि सकिदैन। अब बाँकी तपाईले प्र्याक्टिस गर्ने, तपाईले खोज्ने काम गर्नु। अब त्यसमा मैले यहाँ भन्दा धेरै अहिले गराइन, जति गराए पनि सकिदैन। तपाईलाई दिनैभरि मैले यही पढाइरहेँ भने सकिदैन है। त्यसले गर्दाखेरि अब म तपाईहरुलाई नम्बर एनालोजी भन्ने पार्टमा लिएर जान्छु। नम्बर एनालोजी, नम्बर एनालोजीमा हामीले के कुरा पढ्नुपर्छ एकदम सिम्पल। दुई तीनवटा क्वेशन गरेको तपाईलाई आइडिया हुन्छ। त्यसमा मैले धेरै गराउँदिन पनि, 4-5 वटा क्वेशनहरु गराउँछु र त्यसमा सानो कुरा भनिहाल्छु। नम्बर एनालोजी गर्दाखेरि हामीले नम्बर एनालोजी गरिराख्दाखेरि के कुरा याद गर्नु पर्यो, एनालोजी भनेको व्हाट इज एनालोजी। एनालोजी भनेको समरूपता, कुनै दुईवटा बीचको सम्बन्ध अरु दुईटा बीचको सम्बन्ध जस्तो हुनुपर्छ भन्न खोजे हो। जस्तो तपाईलाई एक्जाम्पलको लागि यदि नेपाल भनेको काठमाडौँ हो भने, नेपाल भनेको काठमाडौँ हो भने साउथ अफ्रिका भनेको के हो,
साउथ अफ्रिकाको के हुन्छ होला हेर्नु त्यसरी तपाईलाई अप्सन दिन्छ अब त्यहाँनेरि क्यानबेरा दियो अब क्यानबेरा त्यसपछि बी मा सिडनी सी नम्बरमा केप टाउन डी नम्बरमा प्रिटोरिया यसरी तपाईहरुलाई क्वेशन के दियो हुन्छ है यसरी क्वेशन सोधियो अब यसरी सोधेको बेलामा के सोधेको हो भनेर तपाईले पत्ता लगाउनु नेपालको काठमाडौँ भए जस्तै साउथ अफ्रिकाको के हुन्छ त भनेर सोधेको समरूपता भनेर है समरूपता सोधेको हो नेपालको काठमाडौँसँग कस्तो सम्बन्ध छ भन्दाखेरि यो भनेको के हो क्यापिटल सिटी हो नेपालको काठमाडौँसँग कस्तो सम्बन्ध छ भन्दा क्यापिटल सिटी हो नेपालको काठमाडौँ भनेपछि साउथ अफ्रिकाको पनि क्यापिटल सोधेको हो भन्ने कुरा एनालोजी भनेको के हो है समरूपता भने साउथ अफ्रिकाको क्यापिटल के हो त अब त्यो तपाईलाई थाहा हुनु पर्यो नि पहिला सुरु त्यो त तपाईहरुको जीके मा भर पर्छ नि साउथ अफ्रिका क्यापिटल तपाईलाई थाहा छ भने थाहा छ छैन भने त्यो मिलेन त्यसमा गर्न सक्नु भएन सो एनालोजीमा ओल्ड एनालोजी भनेर तपाईले जुन पढ्नु पर्छ ओल्ड एनालोजी म पढाउँदिन ओल्ड एनालोजी यही हो यसमा मैले पढाएर काम पनि छैन तपाईले जीके मा जति जान्नु भएको छ त्यही कुरा यसमा पर्छ त्यही कुरा यसमा आउँछ अब हेर्नुस् साउथ अफ्रिकाको क्यापिटल कुन हो साउथ अफ्रिकाको क्यापिटल कुन हो भन्नुस् त क्यानबेरा सिडनी केप टाउन प्रिटोरिया Canberra is the capital city of Australia. Right? Canberra is the capital city of Australia. अब धेरै जनालाई कन्फ्युजन लागेको केप टाउन is a city in South Africa, but this is not a capital city. This is not a capital city. This is not a capital city. Hey, this is not a capital city. केप टाउन भनेको साउथ अफ्रिकाको एउटा ठुलो सहर हो एकदमै राम्रो सहर हो पुरानो ऐतिहासिक सहर हो साउथ अफ्रिका क्यापिटल हो प्रिटोरिया होला तपाईलाई धेरै जनालाई यो थाहा छैन होला तपाईले पढ्नु भएको छ जीके मा तर जीके मा साउथ अफ्रिका क्यापिटल केप टाउन भनेर पढ्नु भएको छैन साउथ अफ्रिका भन्ने केप टाउन सुन्नु भएको छ अनि केप टाउन नै तपाईले लगाउनुहुन्छ दैट इज रङ त्यसरी तपाईलाई झुकाइदिन सक्छ है जस्तो तपाईलाई टर्की भन्ने बित्तिकै के थाहा हुन्छ के लाग्छ भन्नु त टर्की भन्ने बित्तिकै टर्कीको क्यापिटल के हुन्छ टर्कीको क्यापिटल के हुन्छ भन्दाखेरि तपाईलाई लाग्छ टर्की सुन्ने बित्तिकै के लाग्छ भन्दा इस्तानबुल एकदमै फेमस वान अफ द मोस्ट फेमस हिस्टोरिकल सिटी इस्तानबुल धेरै फेमस ठाउँ है टर्की भन्ने बित्तिकै हामीलाई लागिहाल्छ इस्तानबुल तर टर्कीको क्यापिटल इस्तानबुल त होइन नि तपाईहरु धेरै जना दुई चारवटा कन्ट्रीहरुको क्यापिटलमा कन्फ्युजन होला है टर्कीको क्यापिटल इस्तानबुल होइन एन्कारा हो एन्कारा यो कुराहरु तपाईले याद गर्नु सक्यो यो मैले पढाएर बस्दिन आई एम नट अ जीके टिचर जीके मा तपाईले आफैले पढ्ने हो है सिटी के कस्तो हुन्छ भने कन्ट्री एन्ड क्यापिटल सिटी भनेर युट्युबमा सर्च गरेर युट्युबको भिडियो बजाएर आनन्दले सुनेर बस्नु भयो भने यो याद हुन्छ मजाले है 100 वटा कन्ट्री याद गर्नु भने बाँकी 100 वटाको त थाहा भइहाल्छ नि आफूले हैन त्यो याद गर्ने काम गर्नुस् यसरी नझुकिनुस् है साउथ अफ्रिका क्यापिटल केप टाउन जस्तो लाग्छ टर्की भन्ने बित्तिकै इस्तानबुल जस्तो लाग्छ दे आर नट द क्यापिटल सिटीज है सो यो कुरा तपाईले अब याद गर्ने ओल्ड एनालोजी म यो पढाएर बस्दिन अहिले है यसमा म समय दिन्न म अहिले नम्बर एनालोजी तपाईले गर्नुस् नम्बर भिडियो कस्तो हुने भनेर ओल्ड एनालोजी तपाईले जति जीके जान्नु भएको छ त्यति नै तपाईले त्यति भित्रबाटै तपाईले गर्न सक्नुपर्छ है जीके जान्नु हो भने ओल्ड एनालोजी मिल्छ जीके जान्नु भएको छ भने जीके पढ्नुस् मेहनत गर्नुस् जीके मा त्यो कुराहरु धेरै कुराहरु एनिमलको आवाजहरुको कुरा आउँछ एनिमलको चालहरुको कुरा आउँछ जस्तो अब घोडा बाघ गर्जन्छ भने अब स्यालले के गर्छ भने जस्तै कुराहरु तपाईलाई सोधिन्छ हैन त्यो कुराहरु तपाईले याद गर्नुस् अब म सिधै तपाईहरुले नम्बर एनालोजी कुरा गर्छु नम्बर एनालोजीमा अब एउटा एक्जाम्पल दिए मैले एक नम्बरमा 4 को 16 भयो जस्तै 5 को कति यसरी तपाईहरुलाई सोधिन्छ है 4 को 16 भयो जस्तै 5 को कति हुन्छ भनेर सोधियो अब तपाईले आन्सर गर्न हतार गर्नुहुन्छ है आन्सर गर्न हतार गर्नुहुन्छ मैले अप्सन दिएकै छैन ल हेर्नुस् 25 भनिसक्नु भयो दुई जनाले भनिसक्नु मैले अप्सन दिएकै छैन तपाईले आन्सर भनिसक्नु भयो एनालोजीमा अप्सन बिना तपाईले आन्सर भन्न सक्नुहुन्न अप्सन बिनाको आन्सर भनेर काम छ है ल हेर्नु अप्सन दिए मैले तपाईले सबैले 25 आन्सर भन्नुभयो मैले 15 दिए 20 दिए 24 दिए 30 दिए ल भन्नुस् अब 25 हो कि होइन त्यही कुरा मैले भन्न खोजेँ तपाईलाई है सिम्पल यही कुरा भन्न खोजेँ हो दुईटै क्वेशन दुईटै सही छ तपाईले भन्नुभएको आन्सर 25 गलत होइन तर आन्सर गर्ने भनेको यसमा अप्सन कसरी दिएको छ अप्सन अनुसार जाने है अप्सन अनुसार तपाईहरु जाने हो बुझ्नु कुरा अप्सन अनुसार जाने भनेको मतलब 4 को 16 हुनलाई
के हुन सक्छ भन्दा स्क्वायर गरेको हुन सक्छ हामीलाई पहिला सुरुमा लाग्छ स्क्वायर गरेको हुन सक्छ भने 5 को पनि स्क्वायर गर्नु 25 आउँछ तर अप्सनमा 25 छैन हेर्नुस् है अप्सनमा 25 छैन अप्सनमा 25 छैन भने यहाँ के गरेको भन्दा 4 * 4 16 यहाँ 5 आछ 5 * 4 कति हुन्छ 20 हुन्छ ल दुईटा नम्बरलाई 4 ले गुणन गरेको पनि राम्रो हुँदो रहेछ नि त बुझ्नु पनि कुरा स्क्वायर गरेको मात्र हो भन्ने कुरा होइन स्क्वायर गरेको पनि हुन सक्छ 4 ले गुणन गरेको पनि हुन सक्छ भनेपछि पहिलो संख्या 4 लाई 4 ले गुणन गर्दा 16 आयो अनि 5 लाई पनि 4 ले गुणन गर्दा कति आउँछ 20 आउँछ दैट इज द राइट आन्सर सिम्पली मल्टिप्लाई बाइ 4 है कहिलेकाहीँ स्क्वायर गर्यो सधैँ स्क्वायर हुन्छ भन्ने छैन नि बुझ्नु म कन्सेप्ट अब प्रोपोर्सनबाट हेर्ने होइन अप्सनबाट हेर्ने जति अप्सनबाट गर्नु भएको छ प्रोपोर्सनबाटै हेर्ने अहिलेलाई ठिक छ प्रोपोर्सनबाट हेर्ने तर कस्तो हुन्छ भने अप्सनमा दिएको अनुसार तपाईहरु बुझ्न सक्नुभयो है अप्सनमा तपाईले सिम्पली सुरुमा जुन आइडिया ल्याउनु हो भने सुरुमा तपाईलाई के लाग्यो भन्दा 4 को स्क्वायर गर्दा 16 आउँछ 5 को स्क्वायर गर्दा 25 आउँछ तपाईलाई लाग्यो ठिक छ दैट इज ओके तर अप्सनमा हेर्नु देयर इज नो 25 इन अप्सन्स अप्सनमा 25 छैन यु हैव टु थिंक डिफरेंट तपाईहरुले अब डिफरेंट तरिकाले सोच्नु पर्यो है डिफरेंट तरिकाले सोच्नु पर्यो डिफरेंट तरिकाले सोच्नु अनि अर्को तरिका हेर्नु 4 ले 16 बनाउन 4 ले गुणन गर्नुहुन्छ 5 लाई 4 ले गुणन गरे 20 आउँछ 20 अप्सनमा छ दैट इज द राइट आन्सर सो यसरी तपाईले हेर्नु सधैँ स्क्वायरले गरिएको भन्ने हुँदैन है यसरी हेर्नु पर्यो त्यसपछि अर्को क्वेशनमा म गए दुई चारवटा आइडियाहरु दिन्छु है म मेरो इन्टेन्सिटी अघिदेखि नै सेम नै छ है तपाईको आवाजमा अब सायद केही कमी आएको भए डिभाइसहरु केही प्रब्लम पनि हुन सक्छ मेरो अघिदेखि म जति चर्को बोलिरहेको छु म त्यति नै बोलिरहेको छु है म कहिले बोर्डतिर फर्किँदाखेरि तपाईहरु सानो आवाज आउला नत्र पनि नर्मली आवाजमा त्यस्तो समस्या छैन आई थिंक है तपाईको आफूमा चेक गर्नु ओके नेक्स्ट क्वेशन ठीक छ ल ठीक छ नेक्स्ट क्वेशन 15 को 125 भयो जस्तै 25 को कति हुन्छ भनेर मैले सोधेलाई है 15 को 125 भयो जस्तै 25 कति हुन्छ एउटामा दिए 425 अर्कोमा दिए 625 अर्कोमा दिए 125 अर्कोमा दिए मैले मानौ 175 ल यसरी ल हेर्नु अब के हुन्छ 15 को 125 भयो जस्तै 25 को कति हुन्छ 625 धेरै जनाको आन्सर आयो 625 आन्सर आउने क्रम चलिरहेछ नाउ मैले तपाईलाई एउटा कुरा रिमाइन्ड गरिहालेँ 15 को स्क्वायर 125 होइन 15 को स्क्वायर 125 हो र 15 को स्क्वायर 225 हो 125 होइन है त्यसले गर्दाखेरि तपाईहरु झुकिनु हो अब के सोच्नु पर्यो तपाईहरुले भन्दाखेरि 15 को स्क्वायर गर्ने 100 घटायो भने 15 को स्क्वायर हुन्छ 15 को स्क्वायर हुन्छ 225 225 मा 100 घटायो भने 125 आउँछ अब यतापरि 25 को स्क्वायर गर्नुस् 625 625 मा 100 घटाउनुस् 525 आउँछ 525 पनि अप्सनमा छैन छैन भने अब हेर्नुस् छैन भने 15 र 125 मा हेर्नुस् है त अब 15 को 1 को स्क्वायर 1 5 को स्क्वायर 25 हेर्नुस् है 1 को स्क्वायर 1 5 को स्क्वायर 25 यसैगरी यहाँनिर हेर्नुस् अब 25 मा 2 को स्क्वायर 4 5 को स्क्वायर 25 कति आउने रहेछ 425 आउने रहेछ हेर्नुस् यसरी फरक तरिकाले सोच्नु पर्यो तपाईहरुले है एउटै सिधा तपाईलाई लाग्यो स्क्वायर नम्बर आन्सर दिइहाल्नुको फटाफट एकदम छिटो गर्नुको आन्सर सही गर्नुको के आन्सर दिइहाल्नुको तर छिटो मात्र गरेर भएन सही पनि हुनु पर्यो तपाईले अलिकति सोच्नु पर्यो टाइम दिनु पर्यो थोरै समय 15 को स्क्वायर 125 हो र होइन नि त त्यसमा तपाईले झुकिनु भयो धेरै जनाले 625 भन्नु भएको छ नि तपाईले सोच्नु हो 15 को स्क्वायर दिएको छ 25 को पनि स्क्वायर दिन्छु आई विल आन्सर क्विकली मैले आन्सर क्विकली दिए बट रङ दिए त्यो कुरा तपाईले सोच्नु पर्यो है दिएको क्वेशनमा सोधेको तरिका धेरै थरी हुन्छ कुन तरिकाले सोधेको छ त्यही तरिकाले हामीले पनि सोच्न सक्नुपर्छ एन्ड दैट इज टफ वान हामीलाई गाह्रो कुरा हो है एकदमै गाह्रो कुरा हो तपाईलाई यसरी नै सोच्नुपर्छ भन्ने थाहा हुँदैन है त्यसले गर्दा तरिकाहरु सिक्नुस् है तरिकाहरु सिक्नु त्यसमा गाह्रो लाग्यो सजिलो लाग्यो त्यो भन्दा पनि कस्तो कस्तो तरिकाले क्वेशनहरु सोध्न सकिने रहेछ भनेर तपाईहरु सिक्नु अहिले ल त्यसपछि म अर्को क्वेशनमा गएँ 7 को 64 भयो जस्तै 9 को कति हुन्छ
यसरी सुन्नु हेर्नुस् त 7 को 64 भए जस्तै 9 को कति हुन्छ ल ठिक छ हेर्नुस् 7 को 64 भनेको 7 मा 1 जोड्ने अनि स्क्वायर गर्ने हो 8 को स्क्वायर हो यहाँ 9 मा पनि 1 जोड्नु अनि स्क्वायर गरिदिनुस् कति आउँछ 9 मा 1 जोड्नु 10 को स्क्वायर 100 भयो हामी धेरै जना सजिलै आन्सर आयो समस्या भएन त्यसमा तपाईलाई मैले अर्को क्वेशन सोधे त्यसरीमा हो 8 को 81 भए जस्तै 14 को कति ल 8 को 81 भए जस्तै 14 को कति हुन्छ होला आन्सर गर्नु दुई तीनजनाले आन्सर दिइसक्नु भएको छ ल हेर्नुहोस् तपाईँ ह्युमन माइन्ड अचम्मको छ क्या हाम्रो हामी एउटा कुरा देख्ने बित्तिकै त्यही तरिकाले सोच्छौँ सबै कुरालाई भनेको जेनरलाइज गरिहाल्छ है जेनरलाइज गरिहाल्छ तपाईँले सिम्पली हेर्नुहोस् त 8 को 81 भनेको यो 8 मा 1 जोडेर भनेको 9 बनाएर त्यसलाई स्क्वायर गरेर 81 निकालेको हो कि हेर्नुहोस् है 8 मा 1 जोड्ने अनि त्यहाँबाट स्क्वायर गर्ने 81 14 मा 1 जोड्नुस् 15 15 को स्क्वायर गर्नुस् 225 आको भए दैट इज द राइट आन्सर 225 आको भए ठिक थियो तर 196 169 कसरी आन्सर हुन सक्छ तपाईले त्यहाँनेर के गर्नुभयो स्क्वायरलाई स्क्वायरकै तरिकाले मात्र सोध्नुभयो क्या न अब तपाईहरुको हेर्नुस् यहाँ क्वेशन चाहिँ के दिएको छ कसरी दिएको छ भनेर तपाईले यहाँ हेर्नुस् अब अप्सन राम्ररी हेर्नुस् अब यहाँ हेरौँ है त 8 र 81 8 लाई 81 बनायो भने 8 मा 73 जोड्यो भने 81 हुन्छ हो 8 मा 73 जोड्यो भने 81 हुन्छ अब यो 14 मा पनि 73 जोड्नुस् 14 मा 73 जोड्दा कति हुन्छ 87 हुन्छ ल हेर्नुस् 87 यहाँनेर अप्सन डी मा छ दैट इज द राइट आन्सर हामीले सोच्ने तरिका बदल्नु पर्यो हामीले धेरै भास्ट तरिकाले धेरै फरी तरिकाले सोच्नु पर्यो एउटै मात्र हेरेर स्क्वायर मात्रै गर्ने क्यूब मात्र गर्ने प्लस गर्ने स्क्वायर गर्ने प्लस गर्ने स्क्वायर गर्ने न है त्यसरी गर्ने होइन 14 into 10 plus 1 भन्नुभएको छ ठीक छ 14 into 10 plus 1 ठीक छ तर 14 into 10 plus 1 गर्दाखेरि 141 आन्सर छैन नि त तपाईको अप्सन 141 थियो भने दैट इज द राइट वे बट त्यहाँनेर आन्सर छैन सो यो डिफरेन्सहरु तपाईले कसरी हेर्ने सधैं एउटै माथि क्वेशनमा हेर्नु हो स्क्वायर गर्नु मिल्यो यहाँ पनि स्क्वायर गर्न खोज्नु भयो भनेको मतलब हाम्रो माइन्डले तपाईले एउटा मान्छे गलत देख्नु भयो भने सर्कलको सबै मान्छे गलत देखे जस्तै हो यो एउटा क्वेशनलाई त्यो तरिकाले गर्ने बित्तिकै सबै क्वेशन त्यही तरिकाले सोच्नुको ठीक छ सोध्न पाइयो तर तपाईले के गर्नु यहाँ त प्लस 1 गरेर स्क्वायर गरेर ठाउँमा तपाईले माइनस 1 गरेर स्क्वायर गरेर आन्सर निकाल्दिनु भनेको 196 र 169 आन्सर ननिकालेर तपाईले आन्सर निकाल्न जान्नु भएको छैन भने दैट इज ओके ठीक थियो त्यो गलत होइन तर तपाईले के गर्नु 14 को स्क्वायर निकाल्नु कसैले कसैले 14 मा 1 घटाएर निकाल्दैन बढाएर निकाल्नु पर्ने हो नि त हैन र बढाएर निकाल्नु पर्ने हो सो तपाईले के गर्नु भने क्वेशनमा ठीक छ प्र्याक्टिस छैन मैले भन्न खोजेको नि त्यही हो तपाईले प्र्याक्टिस मैले अघिदेखि भनिरहेको छु सकेसम्म धेरै कुरा खोज्नु अब मैले क्लासमा कतिवटा भन्न भ्याउने यस्तो ट्रिक भन्नुस् त मैले बल्ल बल्ल 2-4 वटा कुरा सिकाएँ यी कुराहरु तपाईलाई अब 4-5 वटा 5-6 वटा कति सिकाउँथे जति सिकाए पनि सकिदैन तपाईले आफूले हेर्नुपर्छ आफूले गर्नुपर्छ आफूले खोज्नुपर्छ अब ठीक छ अहिलेलाई केही भएको अहिले तरिका बुझ्नुभयो मलाई जहाँसम्म लाग्छ बुझ्नु भएको छ कसैले बुझ्नु भएन अझै किन यस्तो गरेको भन्ने लाग्छ भने भन्नुस् मैले अझै एउटा अलिकति तपाईलाई प्र्याक्टिस गराउँछु ल त्यसपछि गएर अर्को क्वेशनमा 8 को 24 भए जस्तै 6 को कति हुन्छ ए 8 को 24 भए जस्तै 6 को कति हुन्छ ए मा 23 बी मा 25
ईमा 28 डीमा 30 राख्नु ल यसरी राख्ने अब यसरी राखिसकेपछि अब यहाँ के हुन्छ होला त्यहाँ ल भनिसक्नु भयो ल कति हतार तपाईले आन्सर भनिसक्नु भयो यहाँ अप्सनमा केही पनि छैन अप्सन हेर्नु बाँकी छैन आन्सर भनिसक्नु 8 लाई 24 बनाउन 3 ले गुणन गर्ने मात्र हो र 8 चौके 32 माइनस 6 पनि गर्न सकिन्छ नि हैन अब त्यसरी सोच्नु पर्छ तपाईले है धेरै तरिकाले सोच्न सकिन्छ सो डोन्ट हरी अप हतार नगर्नुस् तपाईहरु हतार गरेर काम छैन यहाँ अप्सन दिएकै छैन मैले ल धेरै जनाले सही आन्सर दिन थाल्नु भयो अहिले ठीक छ यहाँनिर हेर्नुस् है त कस्तो रमाइलो क्वेशन छ 8 को 24 हुन्छ भने 8 यहाँ 24 हुने हो 6 यहाँ 18 छैन अप्सनमा कहीँ पनि फेरि 8 चौके 32 माइनस 8 गर्नुस् त्यो भनेको 24 आउँछ 6 चौके 24 माइनस 6 गर्नुस् त्यो भनेको पनि 18 आउँछ त्यो पनि छैन 24 माइनस 8 गर्नुस् त्यो पनि छैन 16 पनि छैन कुनै पनि दिएको छैन अब यहाँनिर हेर्नुस् त यो 4 र 2 4 दुना 8 हुन्छ भने कति कतिलाई कुनलाई गुणन गर्दा 6 हुन्छ हेर्नुस् अब यहाँनिर अप्सन ए मा 2 यहाँ 6 4 दुना 8 2 यहाँ 6 यसरी तपाईको आन्सर आउने भयो भनेको दुईटा नम्बरलाई गुणन गर्दाखेरि अगाडि आउनु पर्ने रहेछ भनेको यहाँनिर कति हुनु पर्ने रहेछ भन्दा 23 हुनु पर्ने रहेछ 4 गुना 8 2 यहाँ 6 यसरी हाम्रो सही आन्सर हुने भयो अब हेर्ने तरिकाहरू धेरै छन् जति गरे पनि सकिँदैन दिनैभरि मैले गराइराखेको सकिँदैन त्यसले गर्दाखेरि अब तपाईहरु खोज्नुस् हेर्नुस् प्र्याक्टिस गर्नुस् नजानेका कुराहरू सोध्नुस् मैले आज नम्बर सिरिज र नम्बर एनालोजी पार्टमा यति नै राख्ने है यति नै राख्ने तपाईको अब टाइम पनि धेरै छैन अहिलेलाई मैले अब मिसिङ नम्बर र म्याट्रिक्स गराउन बाँकी छ मिसिङ नम्बर र म्याट्रिक्सलाई म तपाईहरुलाई पनि अब आज अलिकति क्लास इन्टरप्ट भएको हुनाले मैले त्यो गराउन भ्याइन नत्र त्यो आज सकाउँथे मैले सकिन्छ पनि अब सकाउन सकिएन आजलाई हाम्रो त्यो पार्ट त्यसलाई म नेक्स्ट टाइम तपाईहरुको अर्को क्लासमा कभर गर्छु है नेक्स्ट टाइम कभर गर्छु र अहिलेलाई चाहिँ हामी यतिमै क्लोजिङ गरौँ है त रिपिट गर्नुपर्छ रिपिट गर्नु यस्तो छ 8 को 24 भनेको छ 6 को कति हुन्छ भनेर सोध्यो है ए मा दियो 23 बी मा दियो 25 सी मा 28 डी मा 30 यसरी दिएको यसमा कसरी सोधेको हो भने यो पछाडीको दुईटा नम्बरहरु 24 है 4 गुना 8 4 र 2 लाई गुणन गर्ने 4 * 2 8 हुन्छ 8 आयो त्यसरी अब कुन दुईटा नम्बरलाई मल्टिप्लाई गर्दा 6 आउँछ भन्नु भने 2 पंचे 10 2 8 16 3 0 0 भइहाल्यो 2 यहाँ 6 हुन्छ त्यो यहाँले कति हुनु पर्छ भन्दा 23 हुनु पर्छ 23 मा 2 * 3 गयो भने कति आउँछ 6 आउँछ यसरी प्रिया गेवालीजीले सोध्नु भएको रहेछ इस्ट वेस्ट गरेर राइट लेफ्ट कसरी छुटाउने भनेर ल ठिक छ इस्ट वेस्ट गरेर राइट लेफ्ट कसरी छुटाउने है इस्ट वेस्ट जाने भनेको तपाईले नर्मली यसरी एउटा चार्ट बनाउनुहुन्छ है 8 81 14 ल ठिक छ म भनिदिन्छु है तपाईले चाहिँ भनिदिन्छु मान एउटा सोध्नु भएको छ एकदम मैले जोडिहालेँ तपाईलाई यो मैले धेरै जनालाई भनिसकेको काम छैन कुरा तपाईं इस्टतिर जानु है इस्टतिर जानु भएको छ इस्ट भनेको नाम ए भन्ने मान्छे इस्टतिर गएको छ अब त्यो मान्छे राइट तिर जानु पर्यो लेफ्ट जानु पर्यो के बुझ्नु छ भने राइट जानु पर्यो भने क्लकवाइज जानु क्लकवाइज भने तपाईलाई थाहा छ घडी घुम्नेतिर जानु भनेको घडीको सुई कता घुम्छ हेर्नु घडीको सुई यसरी घुम्ने हो किन यसरी घुम्ने हो भनेको मतलब घडीको सुई घुम्ने डाइरेक्सन भनेको यो डाइरेक्सन हो हेर्नुस् है यो डाइरेक्सन हो तपाईले बुझ्नुस् घडीको सुई घुम्ने भनेको यो डाइरेक्सनमा हो त्यो डाइरेक्सनतिर जाने यहाँनिरबाट तल झर्ने राइट भनेको है राइट भनेको तल झर्ने किन राइट भनेको क्लकवाइज र लेफ्ट भनेको के हो एन्टी क्लकवाइज यही हो यति कुरा लेखेर राख्नुस् राइट टर्न भन्यो भने क्लकवाइज लेफ्ट भन्यो भने एन्टी क्लकवाइज त्यति चाहिँ तपाईले लेखेर राख्नुस् त्यति गरेपछि बाँकी कुरा सकिला ठिक छ एक दुईटा प्र्याक्टिस गरौँ भन्दा चाहिँ दुईटा क्वेशनहरु गरौँ हामी टाइम अलिकति छ तर अब मेरो यहाँ आज कनेक्सन प्रब्लम गर्दा तपाईले म अरु कुरा गर्न सकिन
थोरै दुई चारवटा क्वेसनहरु म दुई तीनटा क्वेसनहरु अझै एड गर्छु ल ठिक छ एउटा साथीले सोध्नु भएको थियो भर्खरै 8 को 81 भयो जस्तै 14 को कति हुन्छ भनेर कसरी निकाल्नु त मैले यहाँनिर दिएको थिएँ 159 196 169 त्यसपछि सी मा 121 र डी मा 87 दिएको थिएँ है तपाईले कसरी हेर्ने भने है कसरी हेर्ने भने यो 8 को 81 भएको पहिला सुरु तपाईले हेर्ने पर्छ 8 को 81 कसरी हुन सक्छ भन्दा 8 + 1 को स्क्वायर गरेको हुन सक्छ 9 को स्क्वायर भनेको 81 अब यहाँ हेर्नु 14 लाई पनि 1 क्रस गर्नु 14 + 1 को पनि स्क्वायर गर्नु पर्यो सेम हुनु पर्यो के परेन दुईटैमा एनालोजी भनेको मैले अगाडि भनिसकेको यो दुईटाको जे रिलेसन छ त्यहाँ दुईटाको बिचमा त्यही रिलेसन हुनुपर्छ भनेपछि 14 + 1 को स्क्वायर गरिदिनुस् त्यो गर्दाखेरि 15 को स्क्वायर कति आउँछ 225 225 हाम्रो अप्सनमा छैन 225 अप्सनमा छैन भने यु हैव टु थिंक डिफरेंटली तपाईले फरक तरिकाले सोच्नु पर्यो है फरक तरिकाले सोच्दै जाँदा तपाईले के हेर्नुहुन्छ भन्दाखेरि 8 मा 73 जोड्दाखेरि 81 आउँछ त्यसैगरी अब यो 14 मा पनि 73 जोड्नुस् त सेम नम्बर जोड्ने हो कि त्यसरी चाहिँ गरौँ त्यो गर्दाखेरि 87 आउँछ 87 त्यसरी आयो भने चाहिँ ल हामीलाई चाहिएको कुरा हो भनेको 87 हाम्रो सोधेको आन्सर है 8 * 1 गर्दा पनि 8 * 1 गर्दा कसरी 8 * 1 गर्दा 8 आउँछ ल 14 आउने अरु नम्बर खोज्नु त्यसमा ल हेर्नुस् त 14 आउने अरु नम्बर खोज्नु त ल ठीक छ 8 * 1 गर्दा 8 आयो है ठीक छ 8 * 1 गर्नुभयो 8 आयो अब अरु कुनै नम्बरलाई मल्टिप्लाई गर्दा 14 आउने छ त्यहाँ हेर्नुस् ल कुनै नम्बरलाई मल्टिप्लाई गर्दा 14 आउँछ अप्सनमा भएको मध्ये दैट इज द पॉइंट है अप्सन अनुसार चल्ने हो हामीले सोचेको अनुसार चलेर भएन हुन त धेरै कुरा पोसिबल छ म्याथमेटिकल्ली देयर आर लट अफ पोसिबिलिटीज इन दिस क्वेशन बट यू हैव टु थिंक अकॉर्डिंग टु द अप्सन है अप्सनको अनुसारले तपाईले सोच्नु पर्यो अप्सन अनुसार हामी चल्ने हो हामी अनुसार अप्सन छैन नि त अप्सन त हामीले बनाउने हो कि हामीले त जुन तरिकाले धेरै तरिका छ यसलाई 8 को स्क्वायर गरेर त्यहाँ कति जोडेको हो कि हेर्नुस् त 8 को स्क्वायर गर्ने 64 64 मा 17 जोडेर 81 बनाएको छ यता 14 को स्क्वायर गर्नुस् 196 त्यसमा 17 जोडेर पनि हेर्नु मिल्छ नि गर्नु त तर अप्सनमा हुनु पर्यो यही पनि छैन अप्सनमा दैट इज द डिफरेन्स बुझ्नुभयो ल अब एउटा दुईटा क्वेशनहरु हेरौँ हामी अहिले हेर्नुस् तपाईहरुले ल हेर्नुस् त 6 को 2 2 2 भयो भने 7 को कति हुन्छ ल तपाईले ट्राई गर्नुस् 336 336 336 350 2 2 के हो त्यस्तो 350 350 D 336 हतार नगरौँ सोचेर भन्नु है तपाईले सोचेर भन्नु यहाँनिर हेर्नुस् अब 6 लाई 222 बनाउन कसरी गर्ने पहिला सुरु त्यसरी हेर्नु 2 2 2 जोडेर 6 दिएको पनि हुन्छ कहिलेकाहीँ तर तपाईले के सोच्नु 6 र 222 आउने बित्तिकै 6 को क्यूब भने कति हो 216 हो त्यसमा 6 जोड्नुस् कति आउँछ 222 आउँछ ल
अब यहाँ 7 दिएको छ 7 को क्यूब गर्नुस् 343 आउँछ त्यसमा कति जोड्ने 7 नै जोडेर हेर्नुस् कति आउँछ 350 आउँछ दैट इज अप्सन डी हुने रहेछ बुझ्नुभयो यसको तरिका सजिलो छ है क्वेशन नम्बर 7 अर्को एउटा क्वेशन गरौँ अझै 3 + 4 + 3 = 7 हुन्छ र तपाईले त आफैले क्याल्कुलेसनलाई नै गर्नु च्यालेन्ज गर्नु हैन आफैले गर्नुभयो 3 + 4 नै 7 हुन्छ 3 + 4 + 3 गर्दाखेरि कति हुन्छ हेर्नुस् त 10 आउँछ नि 7 आउँछ र हतार नगरिकन गर्नुस् है क्वेशनहरु गर्दाखेरि हतार नगर्नुस् ल क्वेशन नम्बर 7 ल अब 7 नम्बर क्वेशन हेरौँ पहिला सुरु 7 नम्बर क्वेशन हेरौँ त्यसमा के दिएको छ 7 नम्बरको क्वेशनमा 9 को 243 भए जस्तै 10 को कति हुन्छ भनेर सोधेको छ 9 को 243 के सँग सम्बन्ध छ पहिला सुरु त्यो पत्ता लगाऊ 9 को 243 सँग के सम्बन्ध छ कि त्यो हेरौँ सम्बन्ध यसो हेर्दाखेरि देखिँदैन भने हेर्नुस् अब 4 2 6 3 9 तिनटा सबैलाई जोड्दाखेरि कति आउँछ 9 आउँछ अब तिनटैलाई जोड्दा 10 आउने अप्सन खोज्नुस् तिनटैलाई जोड्दा 10 आउने भनेको 4 2 6 2 8 भयो 4 2 6 4 10 भयो यदि 4 2 6 6 12 भयो 4 2 6 8 14 भयो अप्सन 10 आउने भनेको अप्सन बी दैट इज द राइट अप्सन and go to question number 8 please लानु सानो 8 को 256 हमरा सरसरी हेर्दाखेरि 8 को 256 देख्दै 8 गुना 16 16 को स्क्वायर 256 आयो त्यसैगरी 10 लाई हेर्नु 10 * 2 20 20 को स्क्वायर 400 400 त छैन अप्सन हेर्नुस् है सो 8 गुना 16 16 को स्क्वायर 256 10 गुना 20 20 को स्क्वायर 400 अप्सनमा छैन भने अर्को तरिकाले सोध्नु अर्को तरिकाले भनेको 8 को क्यूब गर्दिनुस् 512 यसको आधा गर्दिनुस् 256 10 को क्यूब गर्दिनुस् 1000 1000 लाई आधा गर्दिनुस् कति आउँछ 500 दैट इज द राइट अप्सन 500 ल यति नै हो यति गरेपछि पुग्छ है हामीले धेरै अब हामीले अरु पार्ट कभर गर्नु पनि भन्नाले अब आजलाई मेरो अलिकति डिस्टर्बेन्सले गर्दाखेरि पनि टाइम लस भयो मैले त्यसलाई अगाडि लान सकिनँ म त्यसलाई अर्को दिन कभर गर्ने प्रयास गर्छु आजलाई चाहिँ अब हामी यति मात्र गरौँ है यति मात्र गरौँ अब बाँकी हामी नेक्स्ट डे अगाडिको कसरी भन्नु भएको छ अगाडि भन्नाले यो गरेर अगाडिनेर जति गरे पनि पुग्दैन मैले भनिसकेँ अगाडि क्लास सुरु गर्नभन्दा जति धेरै गरे पनि तपाईले सक्नुहुन्न है 9 2 43 ओके
त्यसमा जोड्ने सबैलाई अप्सन जोड्ने, अप्सनमा भएकोलाई जोडिदिनुहोस् न है। 9 to 243 भएको जस्तै त्यो भनेको सबैलाई जोड्दाखेरि 9 आउँथ्यो। अब यहाँनिर 10 को कति हुन्छ भनेको छ, सबैलाई जोड्दा 10 आउने अप्सन खोज्नुहोस् न त्यहाँनिर। अप्सन बी मा छ सबैलाई जोड्दाखेरि 10 आउने, 4 2 4 छ, सबैलाई जोड्दा 10 आउने गर्ने। ठिक छ, इमेल आइडी म यहाँ लेखिदिन्छु। तपाईँको इमेल आएको देखेको थिएँ मैले, कसैले पठाउनु भएको छ तर मैले रिप्लाई गर्नु भएको छैन है, तपाईँलाई आज हेर्छु म। त्यसमा इमेल गर्नुहोस् imstore55@gmail.com। यसमा इमेल गर्नुभयो भने मैले तपाईँलाई आज अथवा नभए भोलिसम्ममा तपाईँलाई आज पठाउनु भएको छ त्यो म रिप्लाई गर्छु। अब अगाडि पठाउनु भएको साथीहरूको पनि मैले इमेल आएको चाहिँ थाहा पाएको छु तर मैले रिप्लाई गर्न पाइरहेको छैन है। ठिक छ, आजलाई यति गरौँ हामी। अब तपाईँको जिके क्लास कन्टिन्यू हुन्छ, त्यसपछि कुनै टाइम मिलाएर हाम्रो फेरि एक दिन अनि तपाईँको क्लास यो ऱ्याप अप गरौँला है। फर्मल पार्टलाई बाँकीको कुराहरू ल आजलाई यति नै गरौँ सर। म अब बिदा लिएँ सर। सर हुन्न कि ल मैले आजलाई बिदा लिने है त। म हामी अर्को दिन भेट्छौँ। सर हुनुहुन्न रहेछ, मैले अब तपाईँलाई कुन दिन हुन्छ क्लास सरले खबर गर्नुहुन्छ। अहिलेलाई चाहिँ मैले लिभ गरेँ है त। ओके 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 क्लास सक्यो होइन।